तपाईहरू सबैलाई नमस्कार। आज म अलिकति फरक विषयवस्तुका साथ तपाईहरुका सामु प्रस्तुत भइरहेको छु। मलाई लाग्छ यो भिडियो हेरेर तपाईहरुले भरपूर फाइदा उठाउनुहुनेछ। आज म विश्वमा भयावह रूपमा फैलिएको क्यान्सर रोग, यो क्यान्सर रोग फोक्सोबाट श्वास नली हुँदै घाँटीमा गएको देख्न सकिन्छ। तपाई दृश्यमा हेर्नुहोस्। र यो क्यान्सर रोग भनेको के हो, यसको बारेमा समग्रको बारेमा जानकारी गराउँदै क्यान्सर गराउने प्रमुख कारक तत्त्वहरू के हुन् त्यसको बारेमा तपाईहरुका समक्ष जानकारी गराउने मैले प्रयास गरेको छु। म सुरुमा क्यान्सरको बारेमा छोटो संक्षिप्त परिचय गराउन चाहन्छु। हेर्नुहोस्, यो क्यान्सर कोष हो जुन चलिरहेको छ। बीचमा क्यान्सर कोषहरू एक अर्कासँग फैलिँदै अनकन्ट्रोल प्रोलिफरेसन अफ द टिस्यू इन द बडी अफ अर्गानिजम इज कल्ड क्यान्सर। यसरी क्यान्सर भनेको अस्वाभाविक तन्तुहरू, अस्वाभाविक अंगहरू, अस्वाभाविक सिस्टमहरू शरीरमा पैदा हुन गयो भने यसलाई नै हामी क्यान्सर भनेर बुझ्दछौं। यो क्यान्सर अहिले विश्वका सबै देशहरूको सम्पूर्ण समाजको लागि एउटा तड्कारो समस्याको रूपमा आएको छ। एकातिर यसले ठूलो धनको क्षति गराउँछ, अर्कोतर्फ मान्छेको ज्यान समेत जाने अवस्था हुन्छ। यस्तो घातक क्यान्सर रोग को बारेमा तपाईहरु समक्ष जानकारी गराउने प्रयास गरिरहेको छु। यो भिडियो पूर्ण रूपले हेरेर तपाईहरुले क्यान्सरको बारेमा आफूले जान्ने, समाजलाई सचेत गराउने र समाजका हरेक तह र तबकाबाट यसले चाहिँ ठूलो फाइदा लिनुहुनेछ भन्ने मैले यसबाट अपेक्षा गरेको छु। क्यान्सर रोग बढी प्रचलित क्यान्सर रोग, यसलाई ट्युमर पनि भन्ने गरिन्छ। सामान्यतया यसको फैलावटको स्ट्रेन्थ अनुसार, शक्ति अनुसार क्यान्सर दुई समूहमा वर्गीकरण गरिएको छ। एउटा बेनिन क्यान्सर भनिन्छ भने अर्को मैलिग्नेन्ट क्यान्सर भनिन्छ। बेनिन क्यान्सर शरीरको जुन टिस्युमा, जुन अंगहरुमा, जुन तन्तुहरुमा निस्कन्छ, बन्छ, त्यही भागमा नै सीमित भएर त्यसले क्षति पुर्याउँदछ। अर्को मैलिग्नेन्ट क्यान्सर भनिन्छ। त्यो क्यान्सर शरीरको एउटा सीमित भागमा ओरिजिन हुन्छ, उत्पत्ति हुन्छ, बन्छ, त्यसपछि त्यो फैलिँदै शरीरको सबै भागहरुमा पुग्न जान्छ। यस्तो प्रकारको क्यान्सर मैलिग्नेन्ट क्यान्सर हो। जस्तै रगतमा हुने क्यान्सर, बोन म्यारोमा हुने क्यान्सर, लिम्फ फ्लुइडमा हुने क्यान्सर, त्यस्तै ब्रेनमा देखिने क्यान्सरहरू यो मैलिग्नेन्ट प्रकारको हुन्छ। त्यसैले यो अत्यन्तै घातक पनि हुन्छ। यसले एकातिर उपचार गर्दा गर्दै मान्छेको सारा सम्पत्ति सखाप पार्छ, अर्कोतर्फ अन्तिममा गएर त्यो मान्छेको ज्यान पनि जाने अवस्था हुन्छ। यहाँ मैले तपाईहरुलाई क्यान्सर सेलहरू कसरी फैलिन्छ र यो क्यान्सर केसको फैलावट यहाँ मैले देखाउन खोजिरहेको छु। तपाईहरुलाई क्यान्सर कसरी हुन्छ, यसका प्रमुख कारक तत्त्वहरू के हुन सक्छन्, यसको बारेमा मैले 10-11 वटा पोइन्टमा यसलाई व्याख्या गर्ने प्रयास गरिरहेको छु। पहिलो, घर्यासी कारणहरू। घर्यासी गतिविधिहरूबाट के गतिविधिहरूबाट क्यान्सर हुने गर्दछ, मान्छेहरुमा अहिले क्यान्सर देखिएको छ। यसको बारेमा म छोटो कुराहरू दिँदैछु। हामी तेल तताउँछौं,
तेल तताएर चाहिँ त्यसमा विभिन्न तरकारीहरू बनाउँछौँ। यस क्रममा तेल बेच्किन चाहिँ तातेर त्यो डढ्यो भने, धुवा पुत्रिने गरी ततायो भने त्यसको ग्यासहरू हाम्रो सास फेर्दाखेरि मुखमा नाकमा आउँछ, नाकबाट श्वास नलिँदै फोक्सोमा जान्छ, जसले फोक्सोको क्यान्सर निम्ताउँदछ। त्यस्तै हामी तरकारी पकाउँछौँ। तरकारी पकाइसकेपछि कुनै कारणवश तरकारी डढ्यो र त्यसमा झट्ट पानी हाल्छौँ, त्यहाँ चाहिँ डढेको चिज हुन्छ। त्यस्तो डढेको वस्तु जसमा कार्बन भन्ने हुन्छ, त्यो खाँदाखेरि हामीलाई क्यान्सर हुने गर्दछ। त्यस्तै हामी बढी फ्राई गरेको मासु खान रुचाउँछौँ, रोस्टहरू खान रुचाउँछौँ। यो निरन्तर खाने स्वभाव भएका त्यस्ता मान्छेहरूमा क्यान्सरको सम्भावना सबभन्दा बढी हुन्छ। त्यस्तै हामी दुध तताउँछौँ। दुध तताएको भाँडामा चाहिँ कुराउनी भन्ने लाग्छ, त्यो कुराउनी कोर्छौँ, त्यसको पछाडिपट्टि कालो हुन्छ, त्यहाँ कार्बन हुन्छ। त्यस्तो कुराउनी खाँदा फेरि पनि त्यस्ता व्यक्तिहरूलाई क्यान्सर हुने गर्दछ। त्यस्तै हामी फ्राई गरेको अथवा तेलमा तारेको वस्तुहरू अलि चाहिँ ब्राउन कलर भइसकेपछि खाने गर्छौँ। त्यस्तो चिजहरू खाँदाखेरि त्यसबाट पनि क्यान्सर हुने गर्दछ। त्यस्तै हामी मकैहरू कोइलामा पोलेर खान्छौँ। मकै डढेको छ भने डढेको मकै खाँदाखेरि त्यसमा कार्बन भन्ने हुन्छ, त्यो खाँदाखेरि हामीसँग क्यान्सर हुने सम्भावना हुन्छ। कोइलामा मासुहरू पोलेर खाने गर्छौँ। कम पाक्दा फेरि त्यहाँ रोगका जीवाणु हुन्छन्, सर्ने सम्भावना हुन्छ। बढी पकाउँदा फेरि डढ्छ। डढेको वस्तुहरू, डढेको मासुहरू खाँदाखेरि त्यसबाट क्यान्सर हुने सम्भावना रहन्छ। त्यस्तै हामीले पानी खाँदा फेरि आर्सेनिक युक्त पानी खाइयो भने आर्सेनिक केमिकलको कारणबाट हामीलाई क्यान्सर हुने सम्भावना हुन्छ। यी यस्ता घरयासी कारणहरूमा हामीले सावधानी नअप्नाउँदा फेरि एकातिर धनको क्षति हुन्छ भने अर्कोतर्फ हाम्रो ज्यानको क्षति हुन्छ। त्यसकारण यो कुरा हामी एकदमै मनन गर्नु आवश्यक। क्यान्सर गराउने दोस्रो बुँदा के हुन सक्छ त्यसको बारेमा तपाईहरुलाई भन्न गइरहेको छु। विकिरण हाम्रा सामु विभिन्न प्रकारका विकिरणहरू आउँछन् जुन अदृश्य प्रकारका हुन्छन्। जस्तै हस्पिटलमा एक्सरे गर्दा फेरि, रेडियोलोजी विभागहरूमा काम गर्दा फेरि त्यहाँ एक्सरे, गामा रे, अल्ट्राभायोलेट रे जस्ता घातक रेडिएसनहरू आउँछ र यस्ता घातक रेडिएसनको कारणले गर्दा फेरि त्यो हाम्रो शरीरमा पर्यो भने त्यस्तो व्यक्तिहरूलाई क्यान्सर लाग्ने गर्दछ। त्यसैले तपाईँ हस्पिटलमा काम गर्ने कर्मचारी हुनुहुन्छ, मेडिकल पर्सन हुनुहुन्छ भने एक्सरे जस्ता इन्भिजिबल रेडिएसनहरूबाट बच्ने एउटा प्रोटेक्टिभ इक्विपमेन्ट, प्रोटेक्टिभ क्लथहरू लगाएर मात्रै काम गर्नुहोला, अन्यथा क्यान्सरको शिकार हुने सम्भावना बढिरहन्छ। त्यस्तै तपाईँ पारमाणविक भट्टीहरूमा, ऊर्जा भट्टीहरूमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ विभिन्न प्रकारका घातक रेडिएसनहरू आउँछ। त्यस्तो घातक रेडिएसन तपाईँको शरीरमा पर्न गयो भने त्यसबाट क्यान्सर हुन्छ। त्यस्तै पारमाणविक बमहरू विस्फोट भयो भने त्यसबाट अत्यन्त ठुलो रेन्जमा, लङ डिस्टेन्ससम्म रेडिएसनहरू फैलिन्छ। त्यो रेडिएसनहरू तपाईँ हाम्रो शरीरमा पर्यो भने त्यसले छाला सम्बन्धी, त्यस्तै मस्तिष्क सम्बन्धी, त्यस्तै विभिन्न प्रकारका शारीरिक अङ्गहरूमा जाने गरी विविध प्रकारको क्यान्सरहरू निम्ताउँदछ। यो भिडियोमा देखाएको जुन सेतो धब्बा छ लङ्स क्यान्सर हो, जुन फैलिँदै श्वास नलीको विभिन्न ठाउँमा पुगेको छ र बढ्दै बढ्दै ठुलो हुँदै गएको देखिएको छ। त्यस्तै म अब तेस्रो बुँदामा गइरहेको छु, लागु पदार्थहरू। लागु पदार्थले कसरी क्यान्सर गराउँदछ त्यसको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। अधिकांश व्यक्तिहरू चुरोट, सुर्ती, खैनी जस्ता लागु पदार्थहरू खान्छन्, त्यसको दुर्व्यसनमा फसेको पाइन्छ। यस्तो वस्तुहरू निरन्तर खाने व्यक्तिहरूलाई मुखको, घाँटीको, श्वास नलीको र फोक्सोको क्यान्सरले पछि गएर समात्दछ।
त्यस्तै निरन्तर रक्सी खाएर त्यो मादक पदार्थमा लट्ठिने जो व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले तुरुन्त रक्सी छोड्नु होला, होइन भने तपाईँ ढिलो चाँडो कलेजोको क्यान्सरबाट ग्रसित हुनुहुने छ। त्यस्तै गाँजा, चरेस, भाङ, अफिम जस्ता लागु पदार्थहरू दुर्व्यसनमा फस्नु भएको छ र त्यो खाँदै गर्नुभएछ भने तुरुन्त छोड्नु होला, होइन भने तपाईँ निकट भविष्यमै क्यान्सरबाट ग्रसित हुनुहुनेछ। किनकि यस्ता सब्सटेन्सबाट निस्कने स्वीट स्मेलिङ गुलियो स्वादयुक्त चाहिँ चिज जसमा प्रशस्त मात्रामा कार्सिनोजेनिक सब्सटेन्स, कार्सिनोजेनिक पदार्थ हुन्छ, त्यसले क्यान्सर गराउँदछ। विशेष गरेर मुख, घाँटी र फोक्सोको क्यान्सर चाहिँ बढी गराउने सम्भावना रहन्छ। त्यस्तै गरेर लागु पदार्थसँग सम्बन्धित अफिम, हेरोइन, मर्फिन, एलएसडी, क्याफिन, निकोटिन यस्ता विविध प्रकारका औषधि र औषधिजन्य वस्तुहरू जो व्यक्तिले निरन्तर रूपले सेवन गर्दछ, यस्ता व्यक्तिहरूलाई ढिलो चाँडो क्यान्सरले समात्दछ। त्यसकारण यस्ता कुलतमा कोही पनि नफस्नु होला जसले लङ्स क्यान्सर, लिभर क्यान्सर, बोन म्यारो क्यान्सर, ब्लड क्यान्सर लगायतका घातक क्यान्सरहरूको अगाडि चाहिँ पर्ने सम्भावना बढी रहन्छ। हेर्नुहोस् त यो स्तन क्यान्सर कसरी फैलिँदै जान्छ, यो यहाँ देखाइएको छ। विज्ञान तथा अन्य प्रयोगशालामा काम गर्ने व्यक्तिहरूमा कसरी क्यान्सर हुन्छ भन्ने कुराको बारेमा जानकारी गराइरहेको छु। विशेष गरेर विज्ञानका प्रयोगशालाहरू र अन्य प्रयोगशालाहरू जहाँ विभिन्न प्रकारका कार्सिनोजेनिक केमिकल्सहरू हुन्छन्, त्यो कुरा नबुझेर हामी ऱ्यान्डमली अथवा चाहिँ भद्रगोल ढङ्गले ती केमिकलहरू ह्यान्डलिङ गर्छौँ, चलाउँछौँ भने हामी क्यान्सरबाट ग्रसित हुन्छौँ। विशेष गरेर जनावर बिरुवाहरूलाई नकुहिने गरी राख्नको लागि फर्मलडिहाइडमा प्रिजर्भ गरेर राखिन्छ। त्यो फर्मलडिहाइडमा प्रिजर्भ गरेको वस्तुलाई राम्रोसँग सफा गरेर धोएर अनि त्यसपछि त्यसमा चाहिँ त्यो अनि ग्लोभ्स लगाएर त्यस्ता वस्तु ह्यान्डलिङ गर्ने, चलाउने, चिरफार गर्ने गर्नु पर्दछ। त्यसलाई नाङ्गो हातले त्यस्ता फर्मलडिहाइड र त्यसमा प्रिजर्भ गरिएको वस्तु ह्यान्डलिङ गरियो, चलाइयो भने त्यस्तो व्यक्तिको छालाबाट ती केमिकलहरू सरेर छिरेर चाहिँ रगतको नलीमा जान्छ, रगतबाट शरीरको विभिन्न अङ्गमा पुग्छ, जसबाट चाहिँ पक्का पनि क्यान्सर हुने गर्दछ, किनकि यो कडा खालको कार्सिनोजेनिक वस्तु हो। त्यस्तै प्रयोगशालामा आर्सेनिक कम्पाउन्डहरू, निकेल कम्पाउन्डहरू, भाइनाइल क्लोराइडहरू यस्ता प्रकारका कम्पाउन्डहरू प्रयोग गर्नुपर्ने हुन्छ। यसका अतिरिक्त अन्य कम्पाउन्डहरू पनि हुन्छन् जुन कार्सिनोजेनिक हुन्छ। त्यसैले ग्लोभ्स नलगाइकन यस्ता कम्पाउन्डहरूलाई, यस्ता यौगिकहरूलाई चलाउन हुँदैन, नभए यो हातबाट छिरेर रक्त नली हुँदै शरीरको विभिन्न भागमा जान्छ र क्यान्सर गराउँदछ। त्यस्तै अन्य कार्सिनोजेनिक केमिकल्सहरूमा क्याडमियम अक्साइडहरू, हामी क्याडमियम अक्साइडको नजिक छौँ भने, अनि तेलको मस्टार्ड ग्यास, तेलबाट निस्कने धुवा मस्टार्ड ग्यास भेपरमा छौँ भने, त्यसको नजिक छौँ भने, विशेष गरेर तरकारी पकाउँदाखेरि बेसकिन तेल ततायो भने त्यसबाट मस्टार्ड ग्यास भेपर निस्कन्छ। त्यो हाम्रो श्वास प्रश्वास गरेर फोक्सोमा जान्छ, जसले लङ्सको क्यान्सर हुने सम्भावना बढाउँछ। भाइनाइल क्लोराइडहरू, क्रोमियम कम्पाउन्डहरू, यसले स्किन, लङ्सको क्यान्सरहरू हुने सम्भावना बढिरहन्छ। त्यसैले केमिकल ल्याबोरेटरी अत्यन्त सुरक्षित हुनुपर्छ, वेल भेन्टिलेटेड हुनुपर्छ र त्यहाँ चाहिँ काम गर्ने व्यक्तिहरूले, विद्यार्थी, शिक्षक, अन्य चाहिँ काम गर्ने व्यक्तिहरूले त्यसबाट सुरक्षित खालका कपडाहरू, सुरक्षित उपायहरू अपनाएर मात्रै त्यस्तो ल्याबहरूमा काम गर्नुपर्छ, होइन भने ढिलो चाँडो हामी क्यान्सरको फेला पर्ने सम्भावना रहन्छ। अर्को 5औं बुदामा म जाँदैछु। विशेष गरेर रोड पिच गर्ने कामदारहरू
जो चाहिँ अलकत्रासँग नजिक हुनुपर्छ, अलकत्रा पगाल्ने, तताउने, त्यो अलकत्रालाई लगेर रोडमा राख्ने गर्नुपर्छ। त्यति बेला अलकत्रा शरीरमा टाँसिँदाखेरि अथवा अलकत्राबाट निस्केको बाफहरू सास फेर्दाखेरि त्यो सबै बाफहरू चाहिँ मान्छेको शरीरमा जान्छ। त्यस्ता कामदारहरूलाई क्यान्सर हुने सम्भावना हुन्छ। त्यसैले एउटा एब्जर्प्सन मास्कहरू लगाएर, अलि सुरक्षित कपडा लगाएर मात्र ती कामदारहरूले चाहिँ के गर्नुपर्छ, काम गर्नु पर्दछ, अनि मात्र क्यान्सरबाट बच्न सकिन्छ। त्यस्तै अर्को 6औं बुँदा हो प्रदूषण। प्रदूषण एउटा क्यान्सरको प्रमुख कारक तत्त्व हो। हामी प्लास्टिक, रबर बाल्छौँ। प्लास्टिक र रबर घरमा निस्कियो, फोहोर भयो, प्लास्टिक र रबर, त्यो वस्तुलाई कुनै ठाउँमा बाल्छौँ। जाडो महिना भए त त्यसैको अझै आगो पनि ताप्छौँ, अनि त्यसबाट PAN, पेरोक्सी एसिटाइल नाइट्रेट, अक्साइड अफ नाइट्रेट भन्ने यस्ता किसिमका केमिकल्सहरू निस्कन्छ। यी केमिकल ग्यास सास फेर्दाखेरि नाकबाट हाम्रो फोक्सोमा जान्छ, अनि फोक्सोको क्यान्सर, श्वास नलीको क्यान्सर हुन्छ। त्यस्तै प्रदूषित ठाउँहरूमा, जहाँ प्रदूषण छ, गन्धयुक्त ठाउँ छ, जहाँ फोहोरको डम्पिङ साइट बनाइएको छ, त्यो ठाउँमा विभिन्न प्रकारका परजीवहरू हुन्छन्। ब्याक्टेरिया, भाइरस, माइक्रोब, प्यारासाइट, प्याथोजिनहरू हुन्छन्। ती प्याथोजिन मध्येमा क्यान्सर गराउने विभिन्न प्रकारका प्याथोजिनहरू, भाइरसहरू हुन्छन्। जस्तै ह्युमन प्यापिलोमा भाइरसहरू, हेपाटाइटिस B र C भाइरसहरू, अनि त्यसपछि राउस सार्कोमा भाइरसहरू लगायतका विविध प्रकारका भाइरसहरू हुन्छन्। यस्ता भाइरसहरू हाम्रो शरीरमा आयो भने हाम्रो शरीरमा रहेको अङ्कोजिन, सेलमा रहेको अङ्कोजिनलाई सक्रिय गराउँछ, अनि त्यसले चाहिँ क्यान्सर निम्ताउँदछ। प्राय गरेर सबै मान्छेको शरीरको सेलमा अङ्कोजिन भन्ने एक प्रकारको जिन हुन्छ। जब यो जिन एकदमै स्टिमुलेसन हुन्छ, उत्प्रेरित हुन्छ, तब यसले हाम्रो शरीरमा रहेका नर्मल सेललाई कोष विभाजन गराउँछ र एबनर्मल सेलहरू, एबनर्मल अर्गन्सहरू बनाउँदछ, जसबाट क्यान्सर निम्तिन्छ। त्यस्तै सस्तो इन्धन प्रयोग गरेर चलाइने गाडीहरू, पुराना गाडीहरू, जसबाट अत्यन्त कालो धुवा निस्कन्छ। त्यो कालो धुवामा कार्बनयुक्त चाहिँ कम्पाउन्डहरू, कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड, हाइड्रोजन सल्फर, सल्फर डाइअक्साइड जस्ता घातक ग्यासहरू हुन्छन्। साथै क्याडमियम, मर्करी, जिङ्क, लिड लगायतका धातुका पार्टिकल्सहरू पनि त्यसमा समावेश भएको हुन्छ। यस्तो शरीरमा गयो भने यसले पनि हाम्रो शरीरमा क्यान्सर निम्ताउने गर्दछ। यहाँ देखाइएको यो फोक्सोको क्यान्सर हो। यहाँ सेतो धब्बा जुन देखाइएको छ, यो बिस्तारै बढ्दै बढ्दै ठुलो हुँदै गएको छ र श्वास नलीतर्फ सर्दै गएको छ। विकासोन्मुख देशहरू जहाँ चेतनाको अभावले, शिक्षाको अभावले, स्वास्थ्यको अभावले, जानकारीको अभावले किसानहरूले अन्धाधुन्ध रूपमा औषधिहरू प्रयोग गरिरहेका छन्। कीटनाशक औषधिहरू, खेतीबालीमा लाग्ने किरा मार्नलाई प्रयोग गर्ने पेस्टिसाइड्सहरू, पेस्टिसाइड, फङ्गिसाइड, माइटिसाइड, रोडेन्टिसाइड लगायत, विडिसाइड लगायतका विविध प्रकारका पोइजन केमिकल्सहरू खेतबारीमा अन्धाधुन्ध छरेको पाइन्छ। आज त्यो केमिकल कीटनाशक औषधि छर्दा सम्बन्धित किसान पनि क्यान्सरबाट ग्रसित भएको छ। त्यस्तो कीटनाशक औषधि छरिएको तरकारी, फलफुल खाँदा खाने ग्राहकहरू पनि के भएको छ, क्यान्सरबाट ग्रसित भएको छ। त्यसैले यस्ता कीटनाशक औषधिहरूको प्रयोगमा सरकारले प्रतिबन्ध लगाउनुपर्छ। स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्रीय सरकारले निगरानी गर्नुपर्छ र यस्ता कीटनाशक औषधिको विकल्पमा अन्य बायोलोजिकल कन्ट्रोल विधिहरू छन्, IPM विधिहरू छ। यो विधिबाट चाहिँ किराहरूलाई नियन्त्रणमा राखेर खेती उत्पादन चाहिँ
बढाउनुपर्छ। सामान्यतया अर्गानोक्लोराइड कीटनाशक औषधिलाई हामी 4वटा समूहमा सामान्यतया फस्फेट, कार्बामेट र पाइरिथ्रोइड्स भन्छ। यो अर्गानोक्लोराइड, अर्गानोफस्फेट, अर्गानोकार्बामेट यी केमिकल कम्पाउन्ड्सहरू अलिक बढी घातक माटोमा पानीमा जस्ताको तस्तै भएर रहने विशेषता हुन्छ। त्यसले गर्दा फेरि के गर्छ, क्यान्सर निम्ताउने सम्भावना बढिरहन्छ। अर्गानोक्लोराइड कीटनाशक औषधिहरूमा डिडिटी, बिआरसी, एल्ड्रिन, डायल्ड्रिन, लिन्डेनहरू बढी मात्रामा प्रयोग भएको पाइन्छ। भने अर्गानोफस्फेटमा मालाथियनहरू, पाराथियनहरू, त्यस्तै गरेर डायजियन्सहरू यस्ता चाहिँ बढी प्रयोग भएको पाइन्छ। कार्बामेटहरूमा बेगनहरू, टर्मिकहरू बढी प्रयोग गरिन्छ। यो तीनटै क्याटेगोरीको औषधि स्वास्थ्यको लागि ज्यादै घातक छ। आज जनावरहरूमा मान्छेहरूलाई एकातिर चाहिँ डाइरेक्ट मारेको छ भने अर्कोतर्फ मान्छेमा भयावह क्यान्सर सिर्जना गरेको छ र एकातिर चाहिँ उपचार गर्दा गर्दै सम्पत्ति सखाप भएको छ, अर्कोतिर त्यो मान्छेको पनि ज्यान गएको छ। सम्पूर्ण परिवार आर्थिक अवस्थाले तहस नहस बनाएको अवस्था छ। त्यसैले यसबाट बस्नको लागि यो कीटनाशक औषधिको प्रयोगमा प्रतिबन्ध ल्याउनुपर्छ। कीटनाशक औषधि प्रयोग गर्नु पर्ने भएमा पनि पाइरिथ्रोइड्स युक्त कीटनाशक औषधि जस्तै हाम्रो गाउँघरमा पाइने पातीहरू, निमपत्ताहरू, असुरोहरू, सुर्तीको पातहरू आदिबाट निस्कने पदार्थलाई हामी कीटनाशक औषधिको रूपमा प्रयोग गर्छौँ, जसको प्रयोग त्यति घातक हुँदैन। यो अर्ग्यानिक डेरिभेटिभ्स हो, सिधै बिरुवाबाट प्राप्त हुने कम्पाउन्ड भएकोले यो त्यति घातक हुँदैन। त्यसैले यसमा हामी सावधानी रहनु पर्दछ। त्यस्तै मान्छेको शरीरमा अब खानाको विभिन्न गतिविधिले गर्दाखेरि त्यस्तै म 8औं बुँदामा खानाबाट हुने क्यान्सरको बारेमा कुरा गर्दैछु। हामी सामान्यतया कलरयुक्त फुडहरू खान्छौँ, प्याकिङ फुडहरू खान्छौँ, जङ्क्स फुडहरू खान्छौँ, जसले हामीलाई ग्यास्ट्राइटिस निम्ताउँदछ र यसरी ग्यास्ट्राइटिस बढ्दै बढ्दै जाँदा फेरि त्यसले अल्सर गराउँदछ अनि अल्सरयुक्त भाग पुनः फेरि बिग्रिँदै जाँदा फेरि त्यो क्यान्सर हुन्छ। आमाशयको क्यान्सर, आन्द्राको क्यान्सर लगायत विभिन्न प्रकारका आन्द्रा सम्बन्धी विभिन्न प्रकारका क्यान्सरबाट ग्रसित हुन्छ। त्यस्तै म 9औं पोइन्टमा उद्योग धन्दाहरू र त्यसबाट निस्कने विविध प्रकारका क्यान्सरहरूको बारेमा जानकारी गराउन गइरहेको छु। ल त सुन्नुहोस्। यो भिडियोमा क्यान्सरका सेल र शरीरका इम्युन सेलहरूको बिचमा सङ्घर्ष चलिरहेको छ। यहाँ कालो क्यान्सर सेल हो भने यो सेतो शरीरको इम्युन सेलहरू, यिनीहरूको बिचमा सङ्घर्ष चलेको देखाइएको छ। विशेष गरेर बस्ती एरिया वरिपरि इट्टा भट्टाहरू छन्, प्लास्टिक कारखानाहरू छन्, रबर कारखानाहरू छन् अनि त्यसको वरिपरि पेपर इन्डस्ट्रिज अथवा कागज कारखानाहरू छन्। यस्ता कारखानाहरूबाट कालो धुवा निस्कन्छ र यो कालो धुवामा विभिन्न प्रकारका धातुजन्य कणहरू हुन्छन्, जस्तै कार्बन हुन्छ, जिङ्क हुन्छ, मर्करी हुन्छ, क्याडमियम हुन्छ, लिड हुन्छ। यो सास फेर्दा फेरि यस्ता धातुका कणहरू फोक्सोमा जान्छ, हाम्रो फोक्सोबाट रगतमा जान्छ, रगतबाट लिभरमा, कलेजो र मृगौलामा जान्छ। मृगौला फेल हुन्छ एकातिर, लिभर फेल हुन्छ अर्कोतिर यही धातुहरू शरीरमा बस्दा यसले क्यान्सर निम्ताउने सम्भावना बढिरहन्छ। त्यस्तै अर्को म बच्चा पाउने महिलाहरूमा कसरी क्यान्सर हुन्छ यसको बारेमा पनि मैले छोटो जानकारी दिन। यस भिडियो दृश्यमा मैले शरीरका सामान्य सेलहरूमा
यो बीचमा जुन क्यान्सर सेल छ यो क्यान्सर सेल कसरी फैलिँदै गएको छ यो मैले देखाउन खोजिरहेको छु। विशेष गरेर बच्चा जन्माइसकेपछि आमाको सुरुमा ब्याउती दुध भन्ने हुन्छ, त्यो ब्याउती दुध बच्चालाई निखारेर स्तनबाट निखारेर स्तन पुरै खाली गराउनु पर्छ। यदि त्यो दुध स्तनमा जम्मा भएर राखिराख्यो भने र त्यो चाहिँ त्यही जम्न गयो भने लामो समयसम्म बसिरह्यो भने त्यसले पछि गएर स्तनको क्यान्सर गराउने सम्भावना रहन्छ। त्यस्तै सानो उमेरमा बच्चा जन्मायो, सानो उमेरमा गर्भ राख्यो अनि त्यसपछि त्यो चाहिँ असुरक्षित ढङ्गले बच्चा जन्मायो, त्यस्तो व्यक्तिहरूलाई पछि गएर सर्भिक्स क्यान्सरहरू, पाठेघरको क्यान्सरहरू हुने सम्भावना बढिरहन्छ। त्यस्तै नचाहँदा नचाहँदै बच्चा रह्यो, अब त्यो बच्चा चाहिँ औषधि खाएर गर्भपतन गराउन खोज्दछन् मान्छेहरूले। जुन महिलाले औषधि खाएर बच्चा गर्भपतन गरेर फाल्न खोज्छ त्यस्तो व्यक्तिहरूमा ती केमिकल्सहरूको प्रभावले सर्भिक्स क्यान्सरहरू हुन सक्छ। कतिपय गर्भपतन गराउने औषधिहरू एकदमै कार्सिनोजेनिक भेटिएको छ। यही कार्सिनोजेनिक गर्भपतन गराउने औषधिको सेवनले त्यो महिलाहरूमा पछि गएर सर्भिक्स क्यान्सर अथवा पाठेघरको क्यान्सर, युटेराइन क्यान्सर हुने सम्भावना बढिरहेको पाइन्छ। यस्तै गरी क्यान्सर गराउने अन्य फ्याक्टर्सहरूमा बच्चाहरूले पेन्सिलले लेख्ने क्रममा पेन्सिल चुसेर बसिरहने, पेन्सिलमा रहेको कार्बनको लिडले क्यान्सर गराउँदछ। त्यस्तै ज्वरो नाप्नको लागि थर्मोमिटरको प्रयोग गरिन्छ, त्यो थर्मोमिटर मुखमा राख्ने गरिन्छ, त्यसमा मर्करी हुन्छ, त्यो टोकेर बच्चाले खायो भने त्यो बच्चालाई पछि गएर क्यान्सर हुन्छ। त्यस्तै बजारमा आउने विभिन्न प्रकारका कलर फुड आइटम्सहरू हुन्छ, त्यो कलर फुड आइटम्सहरू खाँदा, प्याकिङ फुड आइटम्सहरू खाँदा, जङ्क्स फुडहरू खाँदा अनि ती फुडहरूमा डेट एक्सपायर भएको फुडहरू खाँदाखेरि त्यसमा फङ्गसहरू, ढुसीहरू हुन्छ। कतिपय ढुसीहरूले हाम्रो शरीरमा रहेको ओन्कोजिनलाई सक्रिय गराउँदछ र क्यान्सर निम्ताउने क्रममा यसको चाहिँ महत्त्वपूर्ण चाहिँ हात भएको हामी पाउँदछौँ। यसरी यी विविध पक्ष, क्यान्सरका यी विविध पक्षहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएको छु। अब म यो तपाईहरूलाई म सोध्न चाहन्छु कि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्ट बक्समा गई कमेन्ट लेख्न नभुल्नुहोला अनि भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र बिर्सिनु भएको छ भने मेरो च्यानल टिचिङ ट्राभलरलाई सब्स्क्राइब गरिदिनु होला। र तपाईहरूलाई म के अनुरोध गर्दछु भने यो कम्तीमा समाजमा यो भिडियो जाओस्, समाजले यो कुराहरू जानोस्, चेतना आओस् र क्यान्सर जस्तो भयावह रोगबाट एकातिर चाहिँ सम्पत्तिको क्षति, अर्कोतर्फ ज्यानको क्षति हुनबाट चाहिँ जोगाउनलाई यसले ठुलो टेवा पुग्नेछ र यो भिडियोलाई सक्दो सेयर गरी जनताको माझमा पुर्याइदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।